दिवंगत भएका आफन्तको सम्झनामा मनाउने पर्व गाई जात्राको आफ्नै धार्मिक सामाजिक तथा सांस्कृतिक महत्व रहेको छ। गाई जात्रामा एक वर्ष अघिदेखि दिवंगत आफन्तको सम्झनामा पाएसम्म गाई र नपाएमा मानिसलाई गाईको रूपमा सिंगारी आफ्नो क्षेत्र वरिपरि घुमाएर मनाउने गरिन्छ। गाईलाई घुमाउने क्रममा श्रद्धालु भक्तजनले दूध, फलफूल, रोटी, दही, चिउराका साथै अन्य परिकार पनि खुवाउने गर्छन्। यसरी नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाई बैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास छ। घरकोले चाहिँ यस्तो गाई जात्रा निकाल्ने भन्ने एउटा त्यो बेलाको चाहिँ प्रशासनले त्यो परिपाटी चलाइदियो। राजा प्रताप मल्लले पुत्र शोकले विवल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन जनतालाई आआफ्नो घरका मरेका व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएको आधारमा यो पर्व सुरु भएको मानिन्छ। पछिल्लो समय गाई जात्राका अवसरमा सार्वजनिक रूपमा कार्यक्रमको आयोजना गरी समाजमा विद्यमान विकृति र विसङ्गतिको साथै राजनीतिक व्यङ्ग्य गर्ने प्रचलन छ। पहिले नै पनि त्यो दिन छुट्थ्यो राजा महाराजाले, यो मल्लकालदेखि नै राजाले गल्ती गरेको छ भने छु त्यो त्यो राजाको गल्ती पनि भन्न पाउने त्यो दिन त्यो चाहिँ नि, अनि किनभने रमाइलो त्यो त्यो चाहिँ नि आफ्ना पितृहरूलाई सम्झने दिन रमाइलो गरेर त्यो चाहिँ नि पुरानो वेदनाबाट उम्कने भन्ने त्यस्तो किसिमको चलन हो। सुरुवाती चरणमा उपत्यकामा मात्र मनाइने गाई जात्रा पछिल्लो समय बनेपा, धुलीखेल, पनौती, सिन्धुपाल्चोक लगायत नेवार समुदायको बाहुल्यता भएको ठाउँमा मनाउन थालिएको छ। नेवार भाषामा गाई जात्रालाई सापारू भनिन्छ।